नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज पर्सामा 17 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 79 पुग्यो। वैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जना पुनः संक्रमित। माध्यमिक शिक्षा परीक्षा एसीलाई खारेज गर्नुपर्ने सांसदहरूको माग। एसी परम्परागत ढङ्गबाट सञ्चालन गरेकोमा आपत्ति। भारतले संसारका विभिन्न मुलुकमा अड्किएका आफ्ना नागरिकलाई स्वदेश ल्याउने, गोवामा रहेका स्वदेशी कामदारलाई फिर्ता पठाउने तयारी र आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्कन म्यान्चेस्टर युनाइटेडको आग्रह। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना संक्रमितको संख्या 79 पुगेको छ। आज पर्साका 17 जनामा संक्रमण पोजिटिभ देखिएसँगै नेपालमा संक्रमितको संख्या 79 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार राष्ट्रिय परीक्षण प्रयोगशालामा परीक्षण भएका नमुना मध्ये 17वटा पोजिटिभ देखिएका छन्। 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण पोजिटिभ देखिएको हो। मन्त्रालय प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 10 जना पुरुष र 7 जना महिलाको नमुना पोजिटिभ आएको हो। यसैगरी वैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जनामा पुनः परीक्षण गर्दा पोजिटिभ देखिएको छ। उनीहरूलाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। मन्त्रालयका अनुसार कोशी अस्पतालमा उपचाररत 6 जना निको भएर घर फर्किएका छन्। अहिले उपत्यकामा 7 र बाहिर 129 गरी 136 जना शङ्कास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। देशभरि 19,734 जना क्वारेन्टाइनमा रहेका छन्। मन्त्रालय प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 14,096 परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 52,970 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा भने 991 जनाको मात्रै परीक्षण भएको छ। सरकारले लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। यसअघि घोषित लकडाउन 25 वैशाखसम्म थियो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको लागि सरकारले चैत्र 11 गतेदेखि लगाएको लकडाउन बुधबार 44 दिन पुगेको छ। लामो लकडाउनले अर्थतन्त्रमा ठूलो समस्या परेको भन्दै प्रभावित क्षेत्र छुट्याएर लकडाउन खुकुलो बनाउनु पर्ने आवाज पनि उठिरहेको थियो। मङ्गलबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समन्वय समितिको बैठकमा जोखिमका आधारमा 77 जिल्लालाई रातो, पहेँलो र हरियो क्षेत्रमा विभाजन गर्ने र त्यसअनुसार लकडाउन कडा वा खुकुलो बनाउने प्रस्ताव पेश गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा सहमत नदेखिएको समितिका एक सदस्यले बताउनु भएको थियो। उहाँले अहिले नै क्षेत्र छुट्याएर जान सकिन्छ र भन्ने प्रश्न समेत गर्नुभएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक अनिश्चित भएको छ। बुधबार बसेको सचिवालय बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले 20 गतेको निर्णय अनुसार सहमतिको प्रस्ताव तयार गर्न नसकेको जानकारी नेताहरूलाई गराउनु भएको छ। त्यसैले बैठकको कार्यसूची वा बैठकबारे नै के गर्ने भन्ने निर्णय दुई अध्यक्षले गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। सचिवालय बैठक चलिरहेका बेला प्रधानमन्त्री एवं अध्यक्ष ओली भने आराम गर्न भन्दै निस्किनु भएको थियो। कोरोना भाइरसका कारण प्रभावित माध्यमिक शिक्षा परीक्षा एसईलाई खारेज गर्नुपर्ने माग सांसदहरूले गरेका छन्। नयाँ शिक्षा नीति बनिसकेपछि पनि एसईलाई एसएलसी जस्तै महत्त्व दिएर परम्परागत ढङ्गबाट सञ्चालन गर्न नहुने माग सांसदहरूले गरेका छन्। बुधबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा सांसदहरूले एसई परीक्षाको अवधारणा परिवर्तन गर्ने अवसर अहिले मिलेको उल्लेख गर्दै नयाँ शिक्षा नीति अनुसार अगाडि बढ्नुपर्ने बताएका छन्। सांसद गगन थापाले अहिले एसई परीक्षा खारेज गर्नुपर्ने बताउनुभयो।
अहिले त्यसको लागि कोरोना भाइरस सङ्क्रमणले एउटा मौका दिएकोले यसको प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यो मौका हो, एसई परीक्षालाई खारेज गरौँ, यो मौकाको प्रयोग गरौँ। यो परीक्षाको ढाँचा हामीलाई चाहिँदैन। आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीलाई कक्षा 11मा लिएर जाउँ। बोर्ड एक्जाम भनेको 12 को हो। सांसद जीवनराम श्रेष्ठले शिक्षा नीति र ऐन नयाँ बने पनि एसई परम्परागत ढङ्गबाट सञ्चालनमा रहेको बताउनुभयो। अहिलेको परिस्थितिले अवसर प्रदान गरेको उल्लेख गर्दै उहाँले नयाँ शिक्षा नीति र ऐन अनुसार यसलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने उहाँले बताउनु भएको छ। सरकारले निर्णय गरेर नीतिगत रूपमा यसलाई अगाडि बढाउनु पर्ने श्रेष्ठको भनाइ छ। सांसद भैरबबहादुर सिंहले एसई परीक्षा पहिलेको एसएलसी जस्तो बोर्ड परीक्षा नभएर माध्यमिक परीक्षा मात्रै भएकोले कक्षा 9 को जस्तो परीक्षाको ढाँचामा लिएर जानुपर्ने बताउनु भएको छ। सांसद अञ्जना विसङ्खेले 1 वर्षलाई मात्रै परीक्षा नगर्दा विद्यार्थी र अभिभावकहरूमा नकारात्मक असर पर्ने भएकोले योजना नै बनाएर एसईको स्वरूप नै परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। समितिले विद्यालयहरूलाई शुल्क नलिन र औपचारिक रूपमा पठन पाठन नगर्ने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। महामारीको समयमा परीक्षा विद्यार्थी भर्ना र औपचारिक पठन पाठन नगराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। नेपाली काङ्ग्रेसले आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग छलफल गरेको छ। काङ्ग्रेसले बुधबार पार्टी कार्यालय सानेपामा निजी क्षेत्रका विभिन्न छाता सङ्गठनहरूको नेतृत्वसँग छलफल गरेको हो। छलफलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उद्योगी व्यवसायले दिएका सुझावहरूलाई संसद र सरकारसम्म लैजाने बताउनु भएको छ। उहाँले कोरोना भाइरस कोभिड-19 रोकथामका लागि लागू गरिएको लकडाउनपछि सिर्जना भएका व्यवसायीका समस्या र सुझावहरूलाई प्रधानमन्त्री र अर्थमन्त्रीलाई नै भेटेर कार्यान्वयनको लागि दबाब दिने पनि बताउनु भएको छ। कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले कोरोना भाइरसको सङ्क्रमण रोकथामको लागि गरिएको लकडाउनको कारण उद्योग व्यवसायहरू बन्द भएको र यसले आर्थिक सङ्कट निम्त्याएको बताएका छन्। उनीहरूले लकडाउनको विकल्प खोजिनुपर्ने, उद्योग कल कारखाना सञ्चालन गर्न दिनुपर्ने, बैंक ब्याज दर घटाउनुपर्ने, कर्जाको पुनर्तालिकीकरण गर्नुपर्ने र पर्यटन क्षेत्रलाई विशेष सुविधा दिनुपर्ने विषयमा दबाब दिन काङ्ग्रेसलाई सुझाव दिएका छन्। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नेपालको निजी क्षेत्रमा पहिला पनि चुनौतीहरू भएको र अहिलेको लकडाउनले अर्थतन्त्रलाई अझ बढी पछाडि धकेलेको बताउनु भएको छ। अहिले कोभिड-19 को समस्याले पर्यटन क्षेत्र त्यसमा पनि होटल र उड्यान सबैभन्दा धेरै प्रभावित भएको र कम्तीमा 2 वर्षसम्म असर रहने उहाँले बताउनु भएको छ। रेमिट्यान्समा आउने कमीले शोधानन्तर घाटा बढ्ने र उपभोग घट्ने हुँदा थप समस्या निम्तने उहाँको भनाइ छ। अर्थतन्त्रलाई सुधार गर्न र लगानीको वातावरण बनाउन फेरि एकपटक सम्पत्ति अभिलेखीकरणको सुविधा दिनुपर्ने गोल्छाले बताउनुभयो। अर्थतन्त्रलाई सुधार गर्न निजी क्षेत्रको सुधार हुनुपर्ने र त्यसको लागि सरकारले विद्युतमा छुट दिनुपर्ने, पेट्रोलियम पदार्थमा भ्याट क्रेडिट हुनुपर्ने, बैंक कर्जा 5% झार्नुपर्ने, भ्याटको दर 10% झार्नुपर्ने, आयकर र कर्पोरेट ट्याक्समा पनि 20% छुट हुनुपर्ने लगायतका सुविधा सरकारले दिनुपर्ने गोल्छाको भनाइरहेको छ। स्वदेशी उद्योगहरूको प्रबन्धन तथा संरक्षणको लागि बजेटले व्यवस्था गर्नुपर्ने विषयमा सांसदहरूले सम्बन्धित मन्त्रालय र उद्योगीहरूसँग छलफल सुरु गरेका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य तथा श्रम उपभोक्ता हित समितिले बुधबार आयात निर्यात भन्सार महसुल अनुदान लगायतमा बजेटले सम्बोधन गर्नुपर्ने विषयमा छलफल भएको हो। छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले चिनी उद्योगको लागत घटाउनको लागि उखु किसानलाई अनुदान र चिनी उद्योगलाई भ्याट फिर्ता दिएको बताउनु भएको छ। उहाँले लकडाउनले देश ठप्प भएको अवस्थामा चिनीको माग घटेको तर त्यसैलाई आधार मानेर बजेटमा थप सुविधा दिन सक्ने ठाउँ नरहेको पनि बताउनु भएको छ। मन्त्रालयका अर्का सचिव चन्द्रकुमार घिमिरेले आयातित चिनीमा 40% भन्सार दर लगाइएको तर अझै 60% सम्म पुर्याउने ठाउँ रहेको बताउनु भएको छ। तर स्वदेशी उद्योगको संरक्षणको लागि आयातमा कोटा तोक्नु नै उत्तम हुने उहाँले बताउनु भएको छ। समितिको बैठकमा अन्य उद्योगको विषयमा समेत छलफल भएको थियो। उद्योगीहरूले नेपालका उद्योगहरूको संरक्षणको लागि सरकारले अझै केही सहुलियत दिनुपर्ने बताएका छन्। चिनी उद्योग बाहेक टेलिभिजन उद्योग, कपडा उद्योग लगायत अन्य उद्योगको लागि आयातित कच्चा पदार्थमा सरकारले थप भन्सार छुटको व्यवस्था गर्नुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले टेलिभिजन उद्योगमा सरकारले कुनै पनि अनुदान नदिएको बताउनु भएको छ। उहाँले स्वदेशमै टेलिभिजन उत्पादन गर्नुभन्दा आयात
सस्तो पर्ने बताउनुभयो। टेलिभिजनको कच्चा पदार्थ आयातमा तयारी टिभीमा भन्दा महँगो भन्सार पर्ने भएकोले टिभी उद्योगहरू बन्द हुने अवस्थामा पुगेको पनि बताउनु भएको छ। चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले नेपालमा वार्षिक 60-70 हजार थान टेलिभिजनको बजार रहेको तर स्वदेशमा उत्पादन हुने टेलिभिजनले आयातित टेलिभिजनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको पनि बताउनु भएको छ। स्वदेशमै उत्पादन हुने टेलिभिजनको लागत महँगो पर्दा सबै उद्योगहरू बन्द गर्नुपर्ने अवस्थामा पुगेको उहाँको भनाइ छ। उद्योगीहरूले सरकारले तयारी वस्तु आयात र पदार्थ आयातमा लगाउने भन्सार दर एकै हुन नहुने पनि बताएका छन्। उनीहरूले कुनै पनि उद्योगको लागत अन्त शुल्ककै कारण उच्च रहेको र यसले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने पनि बताएका छन्। लकडाउनका कारण निर्माण कार्य स्थगित भएका आयोजनाहरू सुचारू हुन थालेका छन्। लकडाउनले निर्माण सामग्री ढुवानीमा समस्या भएपछि बन्द भएका कतिपय आयोजनाहरूको निर्माण कार्य सुरु भएको छ। लकडाउनपछि रोकिएका कामहरू सुचारू गर्न जनप्रतिनिधिहरूले नै चासो देखाउन थालेका छन्। काम स्थगित भएको काठमाडौँ महानगरपालिका अन्तर्गतको चमती जग्गा एकीकरण आयोजनाको निर्माण कार्य सुचारू गर्न शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले पहल थाल्नु भएको छ। राज्यमन्त्री मानन्धरले पहलमा निर्माण सामग्री ढुवानीको लागि निर्माण कम्पनीलाई सवारी पास उपलब्ध गराइएको छ। समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता पूरा गर्न 7 दिने सवारी पास उपलब्ध गराइएको उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले पास उपलब्ध भएपछि निर्माण कार्य अगाडि बढ्ने सङ्केत देखिएको पनि बताउनु भएको छ। लकडाउनका कारण रोकिएको काम अब समयमै सम्पन्न हुनेमा उहाँले विश्वास पनि व्यक्त गर्नुभएको छ। निर्माण कम्पनी गौरीशङ्कर हिमालय कन्स्ट्रक्सनका दिलीप बहादुर मोक्तानले तोकिएको समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको छ। 2076 जेठमा सम्झौता भएको आयोजना 2 वर्षभित्र सम्पन्न गरिसक्नुपर्ने उहाँको भनाइ छ। 24 करोडमा ठेक्का सम्झौता भएको थियो। समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर स्थित पुरानो मेडिकल कलेजमा एक बिरामीको मृत्यु भएको छ। रूपन्देहीको खैरहनीकी 60 वर्षीय उमादेवी विकाको उपचारको क्रममा हिजो बेलुका मृत्यु भएको हो। हिजो दिउँसो 3 बजेतिर अस्पताल ल्याइएकी विकमा कोरोनाको जस्तो मिल्दोजुल्दो लक्षण देखिएकोले उनको स्वाब परीक्षणको लागि पठाइएको छ। मृतक विकलाई दम, प्रेसर लगायतको समस्या रहेको जनाइएको छ। मानव स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै आलोचना भएपछि भरतपुर अस्पतालले 2वटै स्यानिटाइजिङ मेसिन बन्द गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले मान्छेमाथि विषादी छर्नु स्वास्थ्य प्रतिकूल भन्दै रोक्न आग्रह गरेको थियो। स्वास्थ्य मन्त्रालयले समेत तत्कालको लागि रोक्न निर्देशन दिएपछि स्वचालित मेसिन आज दिउँसोबाट बन्द गरिएको भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले बताउनु भएको छ। भरतपुर कोरोना अस्थायी अस्पतालमा रोटरी क्लब इन्टरनेसनल र भरतपुर अस्पतालमा वैष्णव परिषद नेपाल, वैष्णव युवा परिषद र वैष्णव महिला परिषदले सो मेसिन सहयोग गरेका थिए। कालिका समाचारमा अब अर्थ समाचार। महालेखा नियन्त्रक गोपीनाथ मैनालीले वित्तीय उत्तरदायित्व नियमावली नहुँदा संवैधानिक सङ्कट आउन सक्ने बताउनु भएको छ। राजस्व बाँडफाँड, वित्त हस्तान्तरण लगायत सार्वजनिक वित्त व्यवस्थापनसँग सम्बन्धित विषयमा छलफल गर्न आयोजित अर्थ समितिको बैठकमा महालेखा नियन्त्रक मैनालीले लकडाउनले अर्थतन्त्रमा पारेको असर कम गर्न काम गर्दा संवैधानिक सङ्कट आउन सक्ने खतरा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कोरोना आइसकेपछि हाम्रो वित्तीय उत्तरदायित्व ऐनको नियमावली पनि छैन। संसदले हामीलाई के म्यान्डेट दिएको छ भन्दा वित्तीय उत्तरदायित्व ऐनबाट भन्दा खर्च गर्ने र आलेप गर्ने छुट्टै स्ट्रिम हुनुपर्छ। एकाउन्टभित्र भनेको छ त्यो काम हामीले गर्न सकेका छैनौँ। एउटा सानो संवैधानिक सङ्कट आउन सक्ने अवस्था छ। आगामी आर्थिक वर्षमा अडिटको सिलसिलालाई लिएर कोरोना कोषमा जम्मा भएको करिब 2 अर्ब 18 करोड रुपियाँबाट अहिलेसम्म निकासा नगरिएको र ट्रेजरीबाट व्यवस्थापन गरिएको अवस्थामा वित्तीय उत्तरदायित्व ऐनको नियमावली नहुँदा समस्या आउन सक्ने मैनालीले बताउनु भएको छ। वित्तीय उत्तरदायित्व ऐनले खर्च गर्ने र आलेप गर्ने स्ट्रिम हुनुपर्छ भनेको अवस्थामा नियमावली नहुँदा सङ्कट आउन सक्ने बताउनु भएको हो। उहाँले प्रदेश सरकारहरूले खोलेको कोरोना कोषबाट भने रकम खर्च भइराखेको बताउनु भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि लकडाउन लागू गरिएपछि सरकारको आम्दानीमा असर परेको मैनालीले बताउनु भएको छ। उहाँले वैशाख 23 गतेसम्म 5 खर्ब 93 अर्ब राजस्व उठेको र ऋण अनुदान समेत गर्दा कुल 6 खर्ब 46 अर्ब आम्दानी पुगेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
भारतले संसारका विभिन्न मुलुकमा अड्किएका आफ्ना नागरिकलाई स्वदेश ल्याउने भएको छ। मे 7 देखि एयर इन्डियाका जहाज पठाएर स्वदेश नफर्किन हुने अवस्थाका नागरिकहरूलाई देशमा ल्याउन लागेको हो। भारत सरकारले यसलाई विदेशबाट भारतीय नागरिकको अहिलेसम्मकै ठुलो उद्धार अभियान भनेको छ। पहिलो चरणमा झन्डै 15,000 भारतीयलाई स्वदेश ल्याइने जनाइएको छ। उनीहरूलाई ल्याउन एयर इन्डियाले 64 वटा उडान गर्नेछ। जहाजमा फर्कनेहरूले भाडा आफैले तिर्नुपर्नेछ। अमेरिकाबाट भारत आउनेले जनाही 1,60,000 रुपैयाँ तिर्नुपर्ने जनाइएको छ। यसैगरी भारतको गोवामा रहेका विदेशी कामदारहरूलाई पनि फिर्ता पठाउने तयारी पनि गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस प्रिमियर क्लब म्यान्चेस्टर युनाइटेडले आफ्ना विदेशी खेलाडीहरूलाई इङ्ल्यान्ड फर्कन आग्रह गरेको छ। क्लबले निकट भविष्यमै नियमित अभ्यास थाल्ने भएकोले घरमै सेल्फ आइसोलेसनमा रहेका खेलाडीहरूलाई इङ्ल्यान्ड फर्कन आग्रह गरेको हो। सरकारले सामाजिक दूरी कायम राख्न निर्देशन दिएपछि गत मार्चमा युनाइटेडले पनि अन्य क्लबहरूले जस्तै आफ्ना सबै गतिविधि बन्द गर्दै खेलाडीहरूलाई इङ्ल्यान्ड छाड्न अनुमति दिएको थियो। अब भने इङ्ल्यान्डका बिस्तारै खेलकुदका गतिविधि सुचारू हुने सम्भावना देखिएपछि म्यान्युले खेलाडीहरूलाई फर्कन आग्रह गरेको हो। युनाइटेडले पहिलो टिमको अभ्यास सुरु गर्ने मिति टुङ्गो नलगाए पनि खेलाडीहरूलाई एक हप्ताभित्र इङ्ल्यान्ड फर्कन भनेको छ। सरकारको सुझाव अनुसार अभ्यास मिति तयार गरिने पनि बताइएको छ। प्रिमियर लिग कहिलेबाट सुचारू हुन्छ भन्ने टुङ्गो नलागे पनि केही क्लबहरूले प्रशिक्षण थालिसकेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। आज पर्सामा 17 जनामा कोरोना संक्रमण पुष्टि। यससँगै नेपालमा संक्रमितको संख्या 79 पुग्यो। वैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जना पुनः संक्रमित। माध्यमिक शिक्षा परीक्षा यासीलाई खारेज गर्नुपर्ने सांसदहरूको माग। यासी परम्परागत ढङ्गबाट सञ्चालन गरेकोमा आपत्ति। भारतले संसारका विभिन्न मुलुकमा अड्किएका आफ्ना नागरिकहरूलाई स्वदेश ल्याउने, गोवामा रहेका विदेशी कामदारलाई फिर्ता पठाउने तयारी र आफ्ना विदेशी खेलाडीलाई इङ्ल्यान्ड फर्कन म्यान्चेस्टर युनाइटेडको आग्रह। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।